हेलो साथीहरु नमस्कार, तपाईलाई हाम्रो यो च्यानलमा स्वागत छ। म हुँ तपाईहरुकै आफ्नै साथी माधव दाहाल। र साथीहरु आज पनि म आफ्नो एउटा विचार राख्न गइरहेको छु है। अब के विषयमा भन्नुहुन्छ भनेदेखि, दिन प्रतिदिन हाम्रा छोरी चेलीहरु बलात्कारको शिकार भइरहेका छन्। अब हालसालै मात्र के भयो भन्नुहुन्छ भने, काठमाडौँमा 15 वर्षीय बालिका बलात्कृत भयो, त्यो पनि 50 वर्षीय पुरुषबाट। अब हाम्रो छोरी चेलीहरू सुरक्षित खोइ त कहाँ छन् त भन्नु त? अब कहिले घरैमा बाबुबाट पीडित हुने, शिकार हुने होइन, कहिले शिक्षकबाट, कहिले अस्पतालमा डाक्टरबाट नर्सहरू सिस्टरहरू हुने होइन। अब यो क्लबहरूमा रेस्टुरेन्टहरूमा त गाह्रो भयो कि अब हामीले हाम्रो छोरी चेलीलाई कसरी सुरक्षित गर्ने भन्नु त? अब यो यस्तो बडा विरक्त लाग्दो भयो, समय बडा एकदम खराब आयो कि अब यसमा कसलाई दोष दिने, कसलाई नदिने भन्दा पनि यसमा तपाईँ हाम्रो मानसिकता पनि पहिलो कुरो हो होइन, दोषी। त्यस पछाडि भनेको राज्य, यो राज्यले खोइ त यो प्रत्याभूति गर्न सकेन, सुरक्षा दिन सकेन होइन। एउटा अब फितलो कानुनको यो एकदम उपज हो है, यो कहाँ सजाय होइन, कडा नभइसके पछाडि के हुन्छ भन्दा यी यस्तै यस्तै घटना बार बार दोहोरिन्छ। कहिले दाइजको न्युमा तपाईँ हाम्रो छोरीचेली सहिद हुनु परिरहेछ भने, कहिले यस्ता 2 वर्षीय बालिका 14 वर्षीय 15 वर्षीय 21 वर्षीय त भयो भयो। कहिले काहीँ खबर कस्तोसम्म आउँछ भने 60-65 काटेका यी आमा पितृ हुन आँटेका हजुरआमाहरूलाई पनि यी नरपिचास, यी बुद्धि नभएर यी भ्रष्ट कुकुरहरूले यो रुचिरहेका छन् कि तपाईँ हाम्रो चेलीबेटी खोइ त सुरक्षित, चेलीबेटी या आमा है भाउजू कोही सुरक्षित नहुने भयो, एकदम यो खराब समय छ है। अब हालसालै मात्र के भयो भन्नुहुन्छ भनेदेखि, काठमाडौँमा यो एलओडी क्लबमा गएकी 15 वर्षीय बालिका बलात्कृत भएछन्। यो पनि कोबाट भनौँ न, 50 वर्षीय पुरुषबाट। यसलाई म विस्तृत अलिकति अगाडि बढाउन चाहन्छु ल। जस्तै यी उदयपुर स्थायी घर भई कोटेश्वर बस्दै आएकी 15 वर्षीय बालिकालाई एलओडी क्लबबाट ललितपुरको बागडोल पुर्याएर बलात्कार गरिएको हो। लो हेर्नुहोस् त, अब यो क्लबबाट फकाइ फुसलाई लगेर के भन्दा बलात्कार गरिएछ। अब बलात्कारको आरोपमा ललितपुर प्रहरीले पोखरा घर भई हाल ललितपुरको बागडोल बस्ने 50 वर्षीय सुदन बहादुर कोइरालालाई पक्राउ गरेको छ। ललितपुर प्रहरीका प्रमुख एसएसपी सिद्धि विक्रम शाहका अनुसार सुदनले 15 वर्षीय बालिकालाई 31 जेठमा एलओडी क्लबबाट आफ्नै गाडीमा राखेर बागडोल पुर्याएर बलात्कार गरेका हुन्। बागडोलमा कोइरालाको अफिस थियो, सोही कार्यालयमा लगेर उनले बालिकालाई बलात्कार गरेको उजुरी परेपछि पक्राउ गरिएको शाहले बताए। यसअघि 15 वैशाखमा 2 जना महिला बलात्कृत भएका थिए। क्लबको सरसफाइको काम गर्ने 2 महिला बिहान 1 होटलमा लगेर बलात्कार गरेको खुलेको थियो। खाजा खुवाउने भन्दा 1 खाजा पसलमा मदिरा खुवाएर होटलमा पुर्याई बलात्कार गरिएको थियो। सो अभियोगमा प्रहरीले खोटाङ बारापोखरी गाउँपालिका 2 स्थायी घर भई काठमाडौँ नयाँ बजार बस्ने लोकबहादुर मगर र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 2 का माइला भनिने रामकुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। अब यसरी यसमा के जोड्यो भने, 2 घटनालाई जोडिएर चाहिँ 15 वर्षीय बालिका अनि यस त्यो सँगसँगै एलओडी क्लबमा सरसफाइको काम गर्ने 2 जना महिलाहरूलाई के त जोडिएर छ। अब त्यसलाई लिएर समाचार यो शिलापत्रले प्रकाशन गरेको, मैले त्यसैलाई एउटा आधार मानेर मैले आफ्नो विचार राखेँ है। अब यसरी दिनदिनै लु हेर्नुहोस् त, यो दिनदिनै जसो यो काहीँ न काहीँ भइरहेको हुन्छ, कति खबर बाहिर आउँछन्, कति खबर बाहिर आउँदैनन् होइन। अब बाहिर आएका खबरहरू तपाईँ हामीलाई थाहा हुने हो, अब बाहिर नआएको खबरहरू तपाईँ हामीलाई थाहा हुँदैन, भित्रभित्र कति गुपचुप तरिकाले पनि मिलाइन्छ होइन। यो त हद भयो कि साथीहरू, एकदम हद भयो। यो राज्यले एकदम यो लाचारिताप देखाएको भन्छु कि मैले, सरकारले खोइ त अनुभूति कहाँ दिन सक्यो। म सरकार छ, उसले आफ्नो अभिभावकको त कहाँ निभाउन सक्यो। एउटा अभिभावक भएपछि आफ्नो गार्जेन्सलाई सेफ्टी दिने, सुरक्षा दिने, खोइ त त्यो सब केही पनि भएको देखिँदैन। यसरी दिनानुदिन है अब यस प्रकारका घटना अब जताततै, यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, अन्य अन्य देशमा पनि यस किसिमका घटनाहरू भइ नै रहन्छन्। यो त केले गर्दा चाहिँ भन्दा, हाम्रो मेन्टल सोच होइन, मानसिकताले गर्दाखेरि हाम्रो सोच जति दरिद्र हुन्छ, जति निच हुन्छ हो, त्यस्तो भइसके पछाडि हुन्छ हाम्रो मान्छे कुविचारहरू एकदम छरपष्ट तरिकाले दिमागमा आइरहन्छ।
होइन यो हवस् कि पुजारी का काम बन्द गर्नु भनेको साथीहरु यसरी यो 2 वर्षीय 15 वर्षीय अनि काम गर्न 20 21 22 चाहे त्यो बुढी आमै किन नहोस् हैन यो 55 60 65 70 कहिले 30 कटेका यो मानसिक असन्तुलन भएका महिलाहरुलाई है यस प्रकारका खबरहरु आइ नै रहेका हुन्छन् अब यसलाई रोक्नलाई तपाई हामीले नै अलिकति जागरूक हुनुपर्ने अवस्था छ हैन राज्यलाई दबाब दिनुपर्ने हुन्छ अब विरोध भनेको सडकमै निस्केर हैन हैन अब आजको हामी यो 21औं शताब्दी भनिन्छ डिजिटल युग भनिन्छ आवाज उठाउँ सबैजना एकरो भेडाल भएर लाग्ने बेला भयो कि अब यस्तो यो चाहिने कुरोमा चाहिँ भेडा जसरी सबैजना कुर्लिनु पर्छ यो बेकाममा त्यो पार्टीको झोले जस्तो है नेताले भनेका बेला कुद्ने कुटुटुटुटु कुद्ने होइन यसरी भेला भएर त चाहिने नचाहिने काममा त आफ्नो त्यहाँ गएर उपस्थिति जनाउनुभन्दा चाहिने चिजमा चाहिँ अब के गर्नु भने विरोध जनाउनु पर्ने हो कि अब यो भनेको राज्यलाई दबाब दिने भने कि यसरी हो हेर्नुहोस् अब सबैजनाले विरोध गर्ने अब यो के हुन्छ हामीले के गर्नु हामीसँग कर उठाउँछ हामी कर नतिर्ने हामीलाई सुरक्षा चाहियो होइन हरेक चिज हुन्छ नि त राज्यले हामीलाई दमन गर्छ भनेदेखि तपाईँ हामीले त्यसको विरोध गर्ने नि त गएर लाप्पा खेल्ने फाइट खेल्ने कुस्ती खेल्ने गन हाल्ने भन्ने कुरो छैन अरू अरू विभिन्न माध्यमहरू हुनसक्छन् होइन अब आफ्नो आवाजलाई चाहिँ के गर्नु पऱ्यो बुलन्द बनाएर एकदम उठाउनु पऱ्यो चलाउनु पऱ्यो जसले चाहिँ केही हदसम्म भए पनि होइन सुरक्षित बनाउनु पऱ्यो कि तपाईँ हाम्रा छोरी चेलीले सबैले सुरक्षित बनाउनु पऱ्यो चाहे जोसुकै होस् कसैको छोरी होस् कसैको चेली होस् आफ्नै घरका पनि हुनसक्छन् होइन त्यो हाम्रो सुरक्षाको एकदम त्यो एउटा के हुन्छ दायरा चाहिँ एकदम बनाउनु जरुरी छ कि अलिकति भयो भन्ने चिज नभएरै यो सब घटना भएको जस्तो मलाई लाग्छ साथीहरू होइन घटना यस किसिमका घटनाहरू हुनु भनेको एकदम यो खोइ त यो कानुन अलिकति फितल भयो कि दुई चारजनाले चाहिँ के गर्नु पऱ्यो भने अलिकति सरकार कडा रूपमा आउनु पऱ्यो कडा रूपमा आएर एकदम सजाय यसरी दिनु पऱ्यो कि त्यो सजाय चाहिँ त्यो त्यस्ता सोच भएका नरपिचास पशुहरूलाई एकदम मन मस्तिष्कमा गएर बस्नु पऱ्यो कि मैले यस्तो गरेँ भनेदेखि मैले यस किसिमको सजाय पाउँछु यस्तो सजाय हुन्छ भन्ने कुरो अलिकति डर हुनु जरुरी छ साथीहरू डर एकदम डर नभइकन केही पनि हुँदैन डर चाहिन्छ होइन सबै ठाउँमा डरले ऊ गर्छ भन्ने कुरो छैन होइन केही केही चिज विषयवस्तुमा केही घटनाक्रमलाई विचार गर्ने भने साथीहरू मानसमा डर हुनु एकदम जरुरी छ डरले गरेर पनि के हुन्छ भन्दाखेरि मान्छे अलिकति सही ट्र्याकमा हिँड्छ जस्तो मलाई लाग्छ होइन सही बाटोमा हिँड्छ चाहे जुनसुकै धर्मग्रन्थका कुरा होस् चाहे कानुन होस् होइन साउदी अरबमा सिधै अलि यताउता भयो भनेदेखि कसैको छोरी चेलीलाई यस्ता उस्ता खबर आयो भने सिधै फाँसी दिन्छ अनि त्यस किसिमले के हुन्छ हामी बाहिरबाट यहाँ नेपालबाट चाहे अरू देशबाट जाने मान्छेले के हुन्छ हामीले त्यहाँ गएर त्यहाँको त्यो महिलाहरूलाई हेर्नु शिर उठाएर हेर्नु हुँदैन होइन दुर्व्यवहार गर्नु हुँदैन पहिले हामीलाई के छ हाम्रो मन मस्तिष्कमा डर पैदा भइसकेको छ कि हो त्यो डर भइसकेपछि हामी त्यो फर्केर पनि त्यो बाटोमा हिँड्दैनौँ त्यो काम गर्दैनौँ त्यही भएर साथीहरू डर हुनु एकदम जरुरी छ होइन यो यस्ता किसिमका घटना बार बार दोहोरिरहन्छ भनेदेखि हामीले दुई चारजना अपराधीहरूलाई अलिकति कडा सजाय दिनैपर्छ राज्यले दिनैपर्छ होइन राज्यले दिन सक्दैन भने त अब अन्तिम उपाय भनेको जनतै हुन्छ होइन जनताको हातमा परिसके पछाडि भनेको त्यसको नतिजा जे पनि आउन सक्छ होइन यस भएर यस किसिमका हरकत क्रियाकलाप गर्ने व्यक्तिहरू अलिकति जोगिनु जरुरी साथीहरू तपाईँहरू सधैँभरि बाँचिरहनुहुन्न सधैँभरि तपाईँ कसैका कसै कसैले तपाईँलाई सिफारिस गरेर छुट्याइरहन्छ भन्ने कुरो पनि छैन होइन अनि तपाईँहरू यस किसिमका अपराध दोषी कार्य गर्दै जानुहुन्छ भने तपाईँहरूको पनि घडा भरिन्छ पापको घडा भरिसके पछाडि त एक दिन भरिन्छ साथीहरू त्यो घडाबाट बाहिर पोखिन्छ हो अन्त पोखिसके पछाडि हुन्छ जब त कसैको फेला पर्नु भयो भनेदेखि साथीहरू तपाईँको केही खैरात केही पनि बाँकी रहँदैन हेर्नुहोस् अनि अर्को कुरो यो सरकारले रेड लाइट एरिया बनाउनु मैले एकदम जरुरी देखेँ कि यस किसिमका यी हवसका पुजारीहरूलाई शान्त गर्ने यो आफ्नो प्यास तिर्सना मेट्नका लागि भयो भने सरकारले दुई चारवटा यो हाम्रो देशमा के गर्नुपर्ने रेड लाइट एरिया एकदम व्यवस्थित बनाएर यस किसिमको धन्दा गर्नलाई अलिकति छोड दिनुपर्ने भयो कि वेश्यावृत्ति बढ्छ भन्ने कुरो छैन साथीहरू होइन कसैको त्यो जीवनयापनको एउटा माध्यम हुनसक्छ होइन अनि त्यो के हुन्छ भनेदेखि त्यसलाई खराब नजरले खराब सोचाइले हेर्नु मात्रै पर्छ भन्ने कुरो यसले वेश्यावृत्ति एकदम मौलाउँछ फस्टाउँछ भनेर नदिने साथीहरू यस किसिमको घटना दोहोरिन्छ भोलि त्यही मन्त्रीका छोरी होलान् श्रीमती होलान् कोही कसै नरपिचास सोच भएको खराब सोच भएको व्यक्तिले केही कसरी काहीँ कतैबाट उम्काउन पायो र त्यस किसिमको हरकत ती महिलामाथि यदि भयो भनेदेखि केही
सहाएर बस्छन् होला त सहँदैनन् नि त हैन अनि घोर विरोध प्रदर्शन गर्ने अनि त्यो प्रदर्शनमा हामी साथ दिन जाने हो त्यस्तोमा मात्र जाने होइन कि साथीहरू यो अरू अरूका लागि पनि आवाज उठाउनु एकदम जरुरी छ हामी मानव भइसके पछाडि हामीले हाम्रो मानव धर्म निर्वाह गर्नु एकदम जरुरी छ भन्दै आजको लागि म आफ्नो विचार यहीँ राख्दछु हस् त धन्यवाद साथसाथै साथीहरू हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि भविष्यमा मैले राखेका विचारहरू तपाईँहरूले सहजै प्राप्त गर्न सक्नुहोस् साथसाथै अन्य भिडियोहरूले पनि तपाईँहरू मनोरञ्जन प्राप्त गर्नुहोस् भन्दै हस् त धन्यवाद जय देश जय नेपाल।